फाइनल्ली हाम्रो आमै चाहिँ अब उपचार पाइल्सको सबै उपचार गरेर एकदम सन्चो भएर चाहिँ अब खोटाङ जानु लागिरहेछ। जेठी बुहारीले चाहिँ जेठी भए पनि साइली बुहारीले चाहिँ पुरै यसको छाँट काँच गरेर एकदम बान्छात भइरहेछ। आमा चाहिँ चिटिक्कै परेर हिजो के बार आइतबारको खरिद हो यो चाहिँ फेरि शिरदेखि पुछा चटक्क परेकी छि हाम्रो आमा। फेरि बिरामी भनेर चाहिँ आउँछ त्यही समस्या छ, टेन्सन छैन। अब यो झोला छ, यो ग्रेट। अब म यहाँ बाइकमा पुऱ्याउन लागिरहेको थिएँ गाइस, तर यो हेर्नु न यो झोला छ, तर खासै ऊ चाहिँ रहेन रहेछ गरौँ। यो चाहिँ अलिक गरौँ छ हामीलाई। ल हामी लाग्यौँ, तपाईँलाई हामी यो भिडियो चाहिँ हामी भरे युट्युबमा लाउँछौँ। हाम्रो त्यस्तो नभए पनि, हाम्रो भ्युज धेरै नभए पनि, सब्सक्राइब नभए पनि, तर हामी 100% चाहिँ ढाल्छौँ। आमा जाँदैछ, बाई गरिदेऊ। कम अब कम आइज, माया गरिदेऊ लो। अब आमा जानु हुँदैछ, हात देऊ। नरु नि त नि, नरिसा नि त नि, ल नरिसा है नरु। यो अब स्कर्पियनमा पुरै लोड भइसकेको सामान। हामी होइन छिटो नआउने ल। अब फाइनली हामी चाहिँ लाग्यौँ है अब धरान। यस्तो छ, फोन पनि आयो अब बिचमा। Moments later. फाइनली अब धरान आइपुगेछौँ हामी। हावा हुन्डरी बाटो घाल्टाङ घुल्टुङ गरेर यी टेन्सन तरिकाले आइपुग्यो। के भन्छ मामकान्छी, के भन्छ कान्छा बडाउको घरमा बल्ल आइपुग्यो। ढोका खोलो, मजा झोलाहरू चाहिँ धरान आइपुग्यो है। अब यहाँबाट चाहिँ हामी जान्छौँ। आमा चाहिँ अब कहिले जाने अरे, बुधबार? यी बोक्दैछु त यार, दिपक चाहियो। बडाउको घर आइपुग्यो, मामकान्छी यतातिर फाइनल्ली। ल है स्कर्पियोमा त चढाएँ। कान्छा बाबीकोमा के भन्नु ल, माथि त हुन्डरले उडाउँछ ल। अब हामी चाहिँ पुरा एकछिन फर्किहाल्छौँ लेटाङतिर। आफ्नै व्यस्तता छ, के गर्ने, काली ओराली भन्छन् चौतारी गर्दै जीवन बिताउनु पर्ने। मालिक थेरापी सुरु भइरहेछ है। होइन जेठी के गर्छ हामी अहिले? हेलो धरान त्यो त हावाले टाउको मन आँट्यो। क्या पुरा रोगाटे हान्न लागेको छ, नाथे भइसक्यो गइसक्यो। के भन्दैछ? हावा चल्दैछ नि होइन? भिडियो ल्याएको क्या कसरी आउनु क्या साथीहरू। यो मकै भट्टमा खाइँदैछ धरानमा आएर। फेरि लेटाङ जाने हो। मेरो प्यारो श्रीमती झन्डै ढोकाबाट उचिटी झन्डै मलाई नारी दादा श्रीमती रिसाई
यति भन्दै अब मामकान्छी हामी लाग्यौँ लेख्नतर्फ सँगै जानुपर्छ उहाँ खोटाङमा बिहे खानु होइन डुम्बुरे टारतिर हामी डान्स गर्नुपर्छ गएर हो साँच्चै घुम्नु जानुपर्छ ल अनि राईमाईलाई सागरले मात्र राईमाईलाई मात्र हामी बनाउनुपर्छ ल गाउँ फर्केर भन्दै ल लाग्यो है अब ल त बुहारी गयौँ ल राईमाईलाई लाग्यो है साथी हो अब ए साँच्ची राई साईलाई हो म त यार हेलो फाइनली घरमा आइसकियो घरबाट पनि र कपडा सपडा फेर्ने कार्यक्रम पनि भइसक्यो मुख धुनु चाहिँ बाँकी छ हावाले बुढी बता छानेर धुलो मैलो बनाएर